भानुभक्त रामायणको उत्तरकाण्ड पाठ यहाँहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। शम्भुका मुखदेखि राज्याभिषेक रामको सुनिथिन् जसै, सोधिन् पार्वतीले सदा शिवजी थैं लीला पछिका तसै। पृथ्वीमा कति वर्ष राज हुन गयो, लीला तहाँ कुन भया। कस्तारित सित राज्य छोडी रघुनाथ वैकुण्ठ धाममा गया। शम्भो श्री रघुनाथका जति त छन्, लीला कृपाले गरी। आज्ञा आज हौ सम सुन्छु भगवन, बिन्ती छ पाऊँ परी। यो बिन्ती जब शम्भुका चरणमा श्री पार्वतीले गरिन्, सब लीला प्रभुका कह्या शिवजीले खूब हर्ष माती परिन्। रावण मारी उतारी भार भूमिको, राम राज्य गर्छन् भनी। जानी एक दिन ता गया ऋषि अनेक, भेटौं सीताराम भनी। दुर्वासा भृगु अंगिराई पनि छन्, कश्यप र वामदेव भया। विश्वामित्र सित र कण्व सहितै, सप्तर्षि अत्रि गया। सब शिष्यै सहित अगस्त्यजी गया, द्वारमा पुग्या थ्या जसै। हाजिर जल्द पठाई मर्जी भई सब, पहुँचा हजुरमा तसै। पूजा सब ऋषिको गर्या प्रभुजीले, सबलाई आसन दिया। खुशी सब ऋषिगण भया हजुरमा, जो गया का थिया। पहिले प्रश्न गर्या तहाँ कुशलको, रामले आदर गरी। सोध्या सब ऋषिले पनि कुशलको, विस्तार बडो प्रेम धरी। बिन्ती सब ऋषिले गर्या हजुरमा, स्वामित ठुलो काम भयो। पृथ्वीको अति भार इन्द्रजित हो, भारत ही जाँदा गयो। वीर हुन् रावण कुम्भकर्ण तपनी, यो इन्द्रजित झन् जबर। वीर हो त्यो पनि मारी बक्सनु भयो, को जित्न सक्थ्यो अवर। लङ्कामा यिनी दुष्टको मरण भो, साँचा विभीषण थिया। पाया राज्य कनक झैं र खुसीले, चाकर सदा का भया। जो दक्षिणा भएको अघि हो दियाको, सो पूर्ण गर्न कन दुष्ट हरि लियाको। देख्या कृतार्थ हुनुभो रघुनाथ अहिले, मर्थ्या ती राक्षसहरू अरु देखि कहिले। यो बिन्ती ऋषि मुनिको सुन्या प्रभुले जीले,
आश्चर्य मान्या पनि क्याले रावण देखि झन् अति ठुलो भो इन्द्रजित वीर भनी सोध्या सब ऋषिका गाडी र तहाँ सामने अगस्ती थिया यस्तो त्यो वीर हो भनी सब कुरो विस्तार बताई दिया ब्रह्मा का सुत हुन् पुलस्त्य तपका खातिर सुमेरु गया राजर्षि तृणबिन्दुका नगीचमा आश्रमति गर्दा भया तप गर्थ्या तहीं देवपुत्रीहरू सब आएर खुब गान गरी नाच्थ्या हास्य कला अनेक तरहका गर्दै नजरमा परी तपको विघ्न हुन्या पुलस्त ऋषिले बुझा बडा धीर थिया जुन स्त्री देख्छु म गर्भिणी हुई आवस भन्या सराप पो दिया भाग्या सब तृणबिन्दु पुत्री त सुनी सामने नजिकमा गई देखा तहीं पुलस्त्यले रति सबै झट गर्भिणी पो भइन् कामिन खुब डररे पितासित गइन् जान्या पिताले पनि छोरी गर्भिणी भई साज ऋषिका साचा वचनले भनी जानी छोरी पुलस्त्यजी कन दिया जल्दी नजिकमा गई ती कन्या ती पुलस्त्यले पनि लिया अत्यन्त खुशी भई तिनका पुत्र ती विश्रवा हुन गया खुब ब्रह्म जान्या मुनि भारद्वाज ऋषिले तिनै कन दिया छोरी बडा गुण सुनी तिनका पुत्र कुबेर भया गुण निदान तिनले तपस्या गरी ब्रह्मालाई रिजाउँदा ती धनका मालिक भया त्यस घरी मालिक दौलत का गराएर गरुन् यसमा सयल खुब भनी ब्रह्माले तहीं फेरि पुष्पक विमान तिनलाई दिया पनि त्यसै माथि चढी पितासित गई तबको सबै फल कह्या सब पाया तर बासत पाइन कता जाऊँ म भन्दा भया सुन्या बिन्ती कुबेरको र खुसी भई ती विश्रवाले पनि लङ्का खाली थियो र त्यही दिनु भो लौ राज्य गर्जा भनी लङ्कामा राज्य राक्षसहरू गर्थ्या बडा वीर थिया तिनकै खातिर विश्वकर्म खुशी भई लङ्का बनाई दिया आजकल राक्षस विष्णुले जिति लिँदा भागेर पातालमा लुक्ना खातिर गया र सहरै खाली छ यस कालमा आज्ञा यति दिया कुबेर कन तहाँ ती विश्रवाले जसै लङ्का माती कुबेर गइकन बस्या राज गर्न लाग्या तसै एक दिन कैकसी छोरी लिकन ठुलो राक्षस सुमाली पनि डुल्थ्यो यस पृथ्वी विषे सब घुमी हेरौं तमासा भनी
पातलबाट सयल गरौँ भनी यहाँ आएर डुल्दा तहाँ पुष्पकमाथि चढेर खुपसित सयल गर्थ्या कुबेरजी जहाँ लाग्यो दृष्टि सुमालीको र मनले मान्यो बडा हुन् भनी यस्तो वीरकुलमा कसो गरी हुनन् यस्तो चितायो पनि लाग्यो कैकसीलाई भन्न त्यसले पुत्री यति काल गयो कोही वर पनि आउँदैनन् गरौँ क्या यौवन्त तिम्रो भयो तस्मात् आज त विश्रवा ऋषिजी थैं जाऊ र सामने गई हात जोरी ऋतुदान माग तिमीले दासी चरण की भई यस्तै पुत्र हुनन् अवश्यै उनै का पुत्र हुन् वीर भनी छोरीलाई त विश्रवासित तहाँ त्यसले पठायो पनि जल्दी कैकसी विश्रवासित गई सामने खडा भई रहिन् पृथ्वी तर्फ नजर दी चरणले लेख्ती जमिनमा भइन् चेष्टा कैकसीका नजर गरी तहाँ ती विश्रवाले पनि कन्या कसित होस् बता किन यहाँ आइस अगाडि भनी सोधा कैकसीलाई राज हुन गो लाजका सकसमा परिन् ध्यानैले सब जानी बक्सनु हवस् यस्तो त बिन्ती गरिन् सुन्या बिन्ती र झट्ट विचार पनि गर्या मालुम भयो सब जसै छोरा पाउन आइछस् भनी तहाँ बोल्दा ऋषिले तसै बोला बेला दारुण पारी आज ऋतुदान मागेस्म दिन्छु पनि दुटा पुत्र हुनन् भयंकर स्वरूप बेलासरीका भनी यस्ता बात गरिदान दिया र ऋतुको ती बात जसैता सुनिन् कुन रीतले अब पाऊँ पुत्र बढिया यस्तो बहुतै गुनिन् बिन्ती कैकसीले गरिन् उही बखत ख्वामित पति भई पनि त्यस्ता पुत्र बुझाउलो म कसरी यो झन् कठिन भो भनी सुन्या बिन्ती तहाँ दया पनि उठ्यो ती विश्रवाको अनि तेस्रो पुत्र हुन्या छ रामचरणको दास बुद्धिमान खुप भनी पत्नी कैकसीलाई यति ऋषिले दिया कृपा खुप गरी खुशी कैकसी भई गइन् ऋषि रया ध्यानमा बहुत मन धरी जन्म्यो रावण पूर्ण गर्भ जब भो सिर 10 भुजा 20 धरी उल्कादि भयानेक तरह का कामेन खुबी भूमि खुप पनि रावण का पछि कुंभकर्ण अतिवीर जन्म्यो उसैको मनी जन्मी शूर्पणखा पछि गुण निधान जन्म्या विभीषण पनि शान्तामा बढिया विभीषण भया बस्थ्या ती शास्त्रै सुनी दुष्टात्मा अति कुंभकर्ण हुन गयो डुलेर खान्थ्यो मुनि शान्तात्मा बढिया विभीषण भया बस्थ्या ती शास्त्रै सुनी
दुखात्मा अति कुम्भकर्ण हुन गो डुलेर खान्थ्यो मुनि बैरी शूर्पणखा भैनी शूर्पणखा भई जगतमा दुष्टात्मा भई डुल्दथी नक्कटी भई गएपछि हजुरका तेजले कहाँ बच्दथी रावणको तब खान तहाँ कहाँ तक गरौं सब लोकको रोग सरी लाग्यो रावण बढ्न रोज भय दिँदै तीन लोक वशैमा गरी सर्वान्तर्यामी साक्षी हृदयमा आत्मरूपले रयाका निर्मल सर्वज्ञ पूर्ण प्रभु पनि नरको रूपैले भयाका सोध्नु भो आज लीला गरिकन त सबै रावणादिहरूको विस्तार बिन्ती मगर्छु अरू पनि भगवान तेजहरू जो अरूको ब्रह्मा स्वरूप प्रभु भनेर हजुरलाई जानेर डुल्छु म अनुग्रह केही पाए यस्तो अगस्त्य ऋषिले जबिन्ती लाया साँचा कुरा प्रभुजीले ऋषि थैं बताया माया छ यो सब जगत भनी नित्य जाने आनन्द यस विषयमा रति भर नमानी मेरो भजन गरिरहोस् सब पाप हरन्या यति उपाय छ सहज सित पार तरन्या एक दिन पुष्पकमा चढिकन कुबेर आया पिता थैं जसै देखिन् कैकसीले र पुत्रसित गई क्या भन्न लागिन् तसै देख्यौ पुत्र कुबेरलाई तिमीले सब द्रव्यका छन् धनी गर्छन् पुष्पकमा शैल खुसी हुँदै तेजस्वी देख्दै पनि यस्तो यत्न गरेर हुन्छ तिमीले सुयत्न अहिले गरी जस्तो यत्न गरेर हुन्छ तिमीले सुयत्न अहिले गरी सबको मालिक भई शयल गराने यस्तै यिनैले सरी रावणले वचन सुनी जननीकै सामने प्रतिज्ञा गर्यो हे माता म बडै भएर रहूँला क्या आज चिन्ता पर्यो यस्तो बात तही कैकसीसित गरी तप गर्न रावण गयो गोकर्णेश्वरमा गई दृढ भई तप गर्न लाग्दो भयो रावणकै संग कुम्भकर्ण विभीषण भाइ दुवै ती गया ईश्वरलाई गरौं प्रसन्न भनी खुब तिनले पनि मन दिया तप गर्दा हुँदी कुम्भकर्ण वीरको तहाँ आयुत वर्ष गो टेकी एक चरण विभीषण जी को 5000 मात्र भो रावण को तब खान कहाँ तक गरौं ठुलो तपस्या गर्यो खूब एकाग्र भएर रोज प्रभुजी का ध्यान में बहुत मन धर्यो 10,000 जब दिव्य वर्ष बीती गो एक शिर तसै होम गरी यस्तै रीतसित 9 शिर पनि घुम्यो भक्ति प्रभु मा धरी
नौ शिर होम गरे शिर दसौं पनि तहाँ दिनै तयार भो जसै ब्रह्माई हटाई वर दिन तयार हुनु भयो पो तसै हे रावण वर माग दिन्छु अहिले इच्छा बमोजिम भनी ब्रह्माबाट दिया भयो र खुसी भई माग्यो तहाँ वर पनि ब्रह्माबाट दया भयो र खुसी भई माग्यो तहाँ वर पनि हे नाथ व्रत मरम पाऊ न मरू कै वीर देखी कसै मानिसको त डरै म मान्दिन रति मेरा सदा छन् बसै ब्रह्माले पनि लौ भनेर वरदान मागे बमोजिम दिया काट्याका पनि शिर तयार गरिदिया जसै अगाडि थिया ब्रह्माजी तहीं फेर विभीषण जी का सामने नजीक में गया इच्छा क्या मन में छ मागौही वर दिन्छु म भन्दा भया मागे वर खुसी भई विभीषण जीले हे नाथ निरंतर मती धर्मै तर्फ रहो साधर्म तिरता कैले न लागोस् रति ब्रह्माले अधिकै दया गरिदिया होला तलाई भनी मागे नन्त पनि तहाँ गरिदिया कल्पान्तायु पनि फेर कुम्भकर्ण विरगा अघि जल्दी आई आज्ञा भयो अब त दिन्छु वर तलाई क्या माग्दछस् भनी दया हुन गो जसैता जिह्वाविषे गएर वाणी बसिन् तसैता वाणीले जब मोह कुबसित भयो घतको विगतको पनि थाहा केही भएन त्यसकन तहाँ यस्तो म मागौँ भनी माग्यो मुड भएर यही वरदान निद्रा समय न परोस् एक दिन मात्र मलाई खान पिनका खातिर निद्रा टरोस् यस्ता वाक्य सुनेर त्यही वरदान दिया प्रभुले जसै सुन्या त्यो वरदान देवगणले खुसी भया सब तसै जिह्वा देखी सरस्वती जब गइन् खेद त्यस बखतमा पर्यो इच्छा ईश्वरकै रहेछ बलवान भन्या विचार्यो गर्यो बाबु कैकसीको सुमाली खुसी भो पायो र यो सब खबर आयो जल्दी तहाँ प्रहस्तहरू धेर साथै थिया वीर जबर रावणका अघि गई भन्यो खुसी हुँदै हे पुत्र खुब काम गर्यो विष्णुको अघि डर थियो अब गयो संताप तिमीले हर्यो लंकामा अघि राज्य राक्षसहरू गर्थ्या बडा खुब थिया लंकामा अघि राज्य राक्षसहरू गर्थ्या बडा खुश थिया विष्णुले गई छिन्न भिन्न गरी सब राक्षस धपाई दिया क्यारौं जोर न पुगेर भागिकन सब पाताल गयाका थियौं तिम्रो आज सहाय पाइकन पो आई बताई दियौं आज काल राज्य कुबेरको छ तिमीले मागी बलात्कार गरी
जुन पाठले गरे हुन्छले वहिले स्थान छैन लङ्का सरी। राजाको त हुँदैन बन्धुसितको बन्धुत्व धर्मै पनि, यो सन्देह नमान कति कसरी लङ्कामा लिऊँ भनी। यस्तो बिन्ती सुमालीको सुनि भयो लङ्का कसरी हरौँ। दाजु हुन् पितृतुल्य छन् तही बसुन् अन्तै बसौँला बरु। यस्तो रावणको वचन सुनि तहाँ सामने प्रहस्तै सर्यो। रावणको मन फेर फिराउन बहुत सिपलाई बिन्ती गर्यो। हे नाथ कश्यप पुत्र हुनै जति छन् देवता र राक्षसहरू, लड्थ्या ती पनि ता भान्यारहरूको बिन्ती कहाँ तक गरौँ। तस्मात् आज कुबेर छन् त पनि सो संख्या लङ्का लिन्या हो भनी। तस्मात् आज कुबेर छन् त पनि सो लङ्का लिन्या हो भनी। हात जोरी बिन्ती गरार सुनित्यो बिन्ती त मान्यो पनि। बेसै बिन्ती गरिस भनी उही बखत दौडी त्रिकुटमा गयो। छोड्यो दूत प्रहस्तलाई र कुबेरलाई निकाल्दो भयो। बाबुको मतलब बुझिकन कुबेर छोडेर कैलाश गया। तप गर्दा शिव खुश गराई शिव थिं बिन्ती त गर्दा भया। इच्छा माफिकको बनाओ कुशल जो विश्वकर्मा थिया। तिनले बेसालकपुरी पनि कुबेरलाई बनाई दिया। दिक्पाल भैती कुबेर रह्या शिवजीले तिनमा दया खुब गर्या। शम्भुको करुणा हुँदा त झन् आनन्द सागर पर्या। रावण राक्षस सब लिएर खुसी भई लङ्का शहरमा बस्यो। तपको जोर बल भई जित्यो सब जगत सन्ताप सबैमा पस्यो। विद्धु जीव ठुलो निशाचर थियो त्यसलाई बहिनी दियो। ती मन्दोदरीलाई आज मैले दियो र त्यसले लियो। ती मन्दोदरीलाई दिकन दियो शक्ति अमोघ खुश भई। बिहा भो पछि कुम्भकर्ण वीरको प्रह्लाद कुलमा गई। शैलूष नाम हुन्या बहुत बलवान गन्धर्व राजा कै थिया। तिनकी छोरी थिन विभीषण बडा जानेर छोरी दिया। जन्म्यो रावणलाई पुत्र बलवान जो जन्म दैका घरी। लाग्यो रुना र शब्द भो अति ठुलो खुब गर्जन्या मेघ सरी। मेघ झैं शब्द गर्यो भनेर तही नाम त्यसको रह्यो मेघनाद। त्यसको बल यति सम्मको छ भनियो लागेन त्यसको त साधा। निद्राले पनि कुम्भकर्ण कन खुब पक्र्यो सकसमा पर्यो। हे नाथ सूक्ष्म पाउँ ठाउँ भनियो हाजोरी बिन्ती गर्यो। त्यस बीचमा तही सुत्नलाई बढिया गुफा तयारी गर्यो। ताही गइकन कुम्भकर्ण वीरको खुब मस्त निद्रा पर्यो। इन्द्रादि सब देव दैत्यहरूको जो श्री थियो सब हरि। लाग्यो रावण नाश गराउन अनेक रङ्का उपद्रो गरी। पाया थाह कुबेरले र किन यो
गर्छ सुपत्र नगर भन्ना खातिर दूत पठाउनु भयो बोला चतुरो जबर दूत गई बिन्ती गरो त झन् खुसी भई उठो ठुलो रिस गरी जल्दी गई ती कुबेरको जिति लग्यो पुष्पक विमानै हरि कुबेरलाई जिती यमै पनि जितो वरुणै पनि पहुँच्यो स्वर्ग विषय पनि खुसी हुँदै फेरि इन्द्र जित्छु भनी एक ठक्कर लडी इन्द्रले त सहजै पक्रेर पाता कस्या हुर्मत रावणको गयो खुसी भई सम्पूर्ण देवता बस्या यो थाहा भई मेघनाद रिसले आयो अगाडि सरी जित्यो इन्द्रजीलाई त्यस बखतमा भारी लडाई गरी रावणलाई फुकाई इन्द्र कनली फर्केर लङ्का गयो जित्यो इन्द्र र इन्द्रजित भनी ठुलो नाम ताही देखि भयो ब्रह्मालाई खबर भयो र फुनका खातिर दौडी गया धेरै बरदी मेघनाद खुसी गर्दै फुकाउँदा भया ब्रह्मा इन्द्रजीलाई फुइकन फेर जानु भयो धाममा लाग्यो रावण फेर जगत जितु भनी संग्रामका काममा कैलाश पर्वत यो ठुलो छ गरुङ्गो होला कहाँ तक भनी कैलाश हातमा लिएर सहजै एक दिन त तोल्यो पनि नन्दीश्वर कन रिस उठ्यो र रिसले दिया सरापै पनि मानिस वानर शत्रु भइकन सहज मारुन् तलाई भनी तहाँ देखित कार्तवीर्यसित गो संग्राम खातिर जसै पुग्थ्यो तिनसित जोर कहाँ सहजमा पाता कस्यो पो तसै मेरो नाति भनी पुलस्त ऋषिले आएर बिन्ती गरी बन्धन देखि फुकाई बक्सन हुँदा लाज भई फिर्यो त्यस घरी फेरि रावण बाले जित्छु भनी गो साथमा अनेक बेर गया बालीले पनि पक्री त्यसकन तहाँ खुब काफी चेप्ता भया काखीमा मिति चार समुद्र घुमी फिर छोडी दिया था जसै मैत्री गर्छु भनी मित्यारी गरी खुब लाज मानी फर्क्यो तसै यी बाहेक अरू वीर सबै बस गरो तीन लोक विषे छन् जति यस्ता वीरहरू मारी बक्सनु भयो बिन्ती गरौँ यो कति नारायण हुनुहुन्छ विष्णु भगवान सब यो चराचर पनि जो देखिन्छ कहिन्छ शास्त्रहरूले नारायणै हो भनी ख्वामित काघी नाभि काम कलम भो ब्रह्माजी ताही भया वाणीले संग अग्नि ताजुर का मुख देखि निकली गया बाहु देखि त लोकपाल हुन गया यी चन्द्र झैं सूर्य पनि आँखा देखि भया दिशाहरू भन्या कान देखि शब्दै अनि सबको प्राण तयार भयो हजुरको प्राण देखि मुख्यै भई नासा देखि त वैद अश्विनी कुमार वेदांगमा पार भई जंगा जानु उरु जगन यति शरीर देखि भुवर लोकहरू
ओखा देखित चार समुद्र हुन गो, वर्णन कहाँ तक भनो। निष्का स्तन दुई देखि इन्द्र र वरुण, दुवै दिशाका पति। रेतै देखित बालक हिल्यहरू सब, निष्का तपस्वी अति। धर्मा धर्म विवेक काति यमराज, फिर लिंग देखी भया। मृत्युता गुद देखी रुद्रत हजुर, का क्रोध देखी का भया। हाड देखी जति पर्वतादिहरू छन्, केश देखी सब मेघ पनि। जो छन् औषधि रोम देखी ती भन्या, नङ देखी सब स्वर पनि। विश्वात्मा हुनुहुन्छ नाथ पुरुष रूप, मायात शक्ति लिन्या। खुशी भइकन देवता कन सदा, अमृत पियाई दिन्या। ख्वामित कै छत सृष्टि सब जति तयो, संसार चराचर भरी। बाच्याको पनि देखिन्छ भगवान, आधार हजुरकै गरी। जस्तै दुध विषे रहन्छ भरिपुर, घिउ हिरित गरी। सब चिजमा हजुरकै पसी रहनुभो, सर्वान्तरात्मा हरि। हुन्छन् सूर्यहरू प्रकाश हजुरकै, तेजले हजुर सब धनी। फामितलायत नाथ प्रकाश गरिदिन्या, छैनन् अरू कै पनि। ज्ञानी जनहरू देख्छन् सकल रूप, अज्ञानी अन्धासरी। देख्दैनन् प्रभुलाई मूढ हुन गई, घुम्छन् विपतमा परी। योगी भइकन वेद शीर्षहरूले, खोज्छन् देख्छन् पनि। यस्ता रीतसित यो चराचर विषे, श्रीराम रह्याछन् भनी। बकवाद गर्या प्रभु हजुरसित रिस नमानी। रक्षा होस् प्रभु अनुग्रह पात्र जानी। चिन्मात्र द्वितीय नित्य हजुरलाई, बच्छु निरन्तर टहल गरी हर्ष पाई। बाली सुग्रीव इन्द्र सूर्य सुत हुन्, भन्या सुन्याको तछु। कस्ता रीतसित जन्म भोई दुईको, विस्तार समेत खोज्दछु। विस्तार सुन्न म पाऊँ सब भनी, हुकुम रामको भया थियो जसै। विस्तार खुसी भई अगस्त्य ऋषिले, बिन्ती गर्या सब तसै। ब्रह्मा 400 कोशको गरी सभा, सुमेरु माथि थिया। ईश्वरलाई रिझाउन कन तहाँ, खुब योगमा मन दिया। योगमा चित्त बढ्यो र भक्ति रसले, आँसु खसाया जसै। आँसुको तही वीर बानर बन्यो, आश्चर्य मान्या तसै। मेरा नित्य निजमा निजकमा नजिकमा, रहूं यहाँ बाल्यकाल होला भनी। ब्रह्मा का ये वचन सुनेर खुशी भई, वहीं नजिकमा रह्यो। फल फूल खाएर त्यही पर्वत नजिकै, फल फूल खाएर त्यही पर्वत विषे, तु नित्य डुल्दो भयो। लाग्यो पानी प्यास कुप नजिकै, देख्यो र पहुँच्यो तहाँ। आफ्ना छाई विशेष नजर पुगिगो, त्यो कूप हेर्दा महा।
आफ्ना छाई विशेष नजर परि गयो त्यो रु त्यो कूप हेर्दा महा अर्कै बिरसरी मानी त्यही कूपमा कुदी पसेथ्यो जसै अर्को कोही नदेखिएर फेरि झटपट उफ्रेर निस्क्यो तसै निस्क्यो बाहिर कूपदेखि त अगस्त्य ऋषिको निस्क्यो बाहिर कूपदेखि त असल स्त्रीको रूपको बनी लियो लियो खेद मनमा कसो गरी भया स्त्रीको स्वरूपको भनी देखा इन्द्रजीले र त्यही बीचमा तिनमा बहुत मन गयो पक्रन्या इन्द्रजितले र वीर्य गिरी सबाल शेखमा पर्यो त्यही वीर्य एक कुमार हुन गयो बलमा गिर्याको पनि बालैदेखि भयो भनिकन रह्यो नाम बलवीर यो भनी माला काञ्चन पुत्र जानी बढिया एक इन्द्रजीले दिया बाबुको करुणा बुझेर खुसी भई त्यो बाले वीरले लिया त्यस बीचमा तहीं सूर्य आएर नजर लाया उसै स्त्री महा सूर्यको पनि वीर्यपात हुन गयो गिरवा विषेपो तहाँ तेजी त्यही बीज पनि बेस कुमार जब बन्यो सुग्रीव विषेक जसै गिरवादेखि भयो भनेर तिनको सुग्रीव नाम भो तसै सूर्यले पनि पुत्रलाई बलवान सहाय दिन्छु भनी वीरले बलवान थिया रहमान जिउलाई दिया पनि सुग्रीवका संगमा रयाति हनुमान श्री सूर्यधाममा गया बाली सुग्रीव दुई पुत्र संगमा लिसुक रत्नातिर गइन् बाली सुग्रीव दुई पुत्र संगमा लिसुत्न खातिर गइन् प्रातः काल विसेत फेरि अघि झैं तीता पुरुषै भइन् स्त्री स्वरूप भइकन पनि स्त्री स्वरूप भइकन बाले सुग्रीव दुवै जन्माई पुरुष भया ब्रह्मालाई गरौँ प्रणाम भनी दुवै छोरा दुवै लि गया ब्रह्मालाई खबर भयो र खुसी मन तिनको अरा गराया पनि किष्किन्धापुरी दिन सन्मान शुभ भो अति आश्रित अनाथ हो भनी थियो एक तही देवदूत बलमा हाजिर र मर्जी पनि ब्रह्माको हुन गौ लगेर गरिदे यसलाई राजा भनी ब्रह्माको हुन गो लगिदे यसलाई राजा भनी किष्किन्धापुरीमा लगी तिलक दे कुपराज्य शोकमा परोस् सात दीपमा जति वानरदीहरू छन् तिनका हुकुम यो गरोस् श्री नारायण भार हर्न भूमिको रामचन्द्र हुनन् जसै तिनैलाई सहाय दिगर ता तत्पर हौस जसै यो तसै किष्किन्धापुरीमा लगी तिलक दे भन्या हुकुम भो भनी सो ऋक्षाधिपलाई लगिकन त झन् राजा बनाया पनि त्यही राक्षसाधिपका तीन पुत्रादि हुन
बालिर सुग्रीव जई भनी। सब विस्तार गरि सक्या हजुरमा मालुम थियो तापनि। किष्किन्धा तै देखि बानर कि भई सुग्रीवहरू छन् तहाँ। सर्वेश्वर हुनुहुन्छ ता हजुरमा क्या देर बताऊं यहाँ। चिन्त्यानन्द चित्तात्मा नाथ हजुरले लिकन स्वरूप यो धरे। ब्रह्माजिकन खुश गराउनु भो सम्पूर्ण भार भूभार हरि। बाली र सुग्रीव दुवैकन धर्म जानी कीर्तन गरोस् गुण सबै पुरका बखानी। सम्बन्ध केही रघुनाथ सित पर्न जाए पापा छुट्छु धर्म भनी के। पाप छुट्छ धर्म पनि बढ्छ त्यसलाई। वर्णन यताति कर्मले हजुरको हुँदैन थियो तापनि। वर्णन गर्छ जगत यहाँ कि रघुनाथ सप्ताह फरौला भनी। अर्को आज कथा कहन्छु रघुनाथ सीताजीलाई पनि। रावणले हरिली गयो त यही हो त्यसको इरादा भनी। रावणको सनत कुमार ऋषिको एक दिन भेट भयो कहीं। रावणले सोध्यो रावणले परिचरणमा केही बात ऋषि तहीं। ब्रह्मानको बलवान छ देवहरूमा आधार कसको गरी। जित्छन् सब रिपुलाई देव गणले सामने अगाडि सरी। कसको पूजन गर्छन् दिजहरू जो योगी हुन्ती पनि। कसको ध्यान कन गर्छन् सहजमा संसार तरौला भनी। यसको चिन्तन कति पाइन अनेक कतै विचार्दा पनि। यस ठुलो कुल छ बताई बक्सनु हवस यही छ ठुलो बात भनी। सुन्या प्रश्न सनत कुमार ऋषिले यस्ता डबलको जसै। जान्या रावणको रासै उसै माफिक बताया तसै। सुन्यो रावण एक हरि सरी ठुलो मिल्दैन अर्को कभै। देउताका सब तब दानवादीहरूका आधारी नै हुन् सबै। ती द्वारा जगतै बनाउनु भो ठुला ती नै हुन् हरि। इन्द्रादिहरू जित्छन् रिपु सबै आधारी नै के गरी। इन्द्रादिहरू जित्छन् रिपु जसै आधार यिनैको गरी। ध्यानले योगिनीहरू तिनैकन भजी जान्छन् सहज पार गरी। ध्यानले योगिनीहरू तिनैकन बनी जान्छन् ध्यान सहज परि तहीं। रावणले वचन सुन्यो र ऋषिका बिन्ती गर्यो फेर तहाँ। विष्णुले जति मार्दछन् रणमहा ती बस्न जान्छन् कहाँ। दोस्रो प्रश्न उत्तर दिँदा तहाँ ती ऋषिले यस्ता प्रकारको जसै। उत्तर फेरि दिया कृपा गरी तहाँ त्यसलाई तिनले तसै। देउताले जति मार्छन् ती अनेक
दिको भेक भोक गरी कालान्तरपछि जन्म हुन्छ तिनको पृथ्वी तलैमा झरी जसलाई हार मार हरि मादछन् ती त सबै जान्छन् तुरुतै अनि मुक्तै भइकन बस्छन् जन्म उसको हुँदैन कहिले पनि यस्ता सत्य वचन सुनी मन बुझ्यो रावण भयो खुश अनि संग्राम हरिक्यौं गरी त्यहीँ मरी मुक्तै म हुन्छु भनी यस्तो सुर मनमा जसै दृढ गर्यो जान्या ऋषिले पनि खुसी भई ती सनत कुमार ऋषिले आशिष दिया अनि हे रावण सुन वत्स जो छ मनमा स्वाभिष्ट सिद्धि सबै तिम्रो लौ परिपूर्ण हुन्छ मनमा शङ्का नमान्या कबै रूप जस्तो हरिको छ भन्छु अहिले यस्ता हरि छन् भनी स्वावर जङ्गम सूर्य चन्द्र पृथ्वी शेष दैत्य दानव पनि यी रूप हुन् हरिका अनेक तरहका यो रूप विराट रूप हो पीताम्बर घनश्याम त सूक्ष्म रूप हो देख्नु कृपैले छ यो पीताम्बर घनश्याम त सूक्ष्म रूप हो देख्नु कृपैले छ यो रूप देख्न मन सुवा छ तहनन् इच्छा कुलमा हरि पीताम्बर घनश्याम त सूक्ष्म रूप हो देख्नु कृपैले छ यो रूप देख्न मन सुवा छ तहुनन् इक्ष्वाकु कुलमा हरि छोरा हुन् दशरथ जी का भनी जगत भनन्ति राम नाम गरी सीता लक्ष्मण साथमा लिया पिताजी का हुक्म ले गरी जानन दण्डक वन महा भजिलिया चिन्याति नै हुन् हरि यो विस्तारत सगुन सनत कुमार ऋषि का मुक्ति की जैसे सुन्यो यो विस्तारत सनत कुमार ऋषि का मुख देखी जैसे सुन्यो श्री रामचंद्र सीते विरोध गरी श्री रामचंद्र जी सीते विरोध गरी तिनै कहात देखे मरी संसार सागर पार तरेर सहजै जान्छु जहाँ छन् हरि यस्तो आशयले सीता कनहरु हुन्थ्यो रावण त्यो आजान यस्तो आशयले सीता कनहरु रावण त हो बुद्धिमान यस्तो हुन गई कथा सीता भनिकन चिनो हुन्थ्यो कहाँ त्यो अनाथ जो यो कथा कन खुसी भई पाठ गर्दछन् सुन्छन् कथा कहीं सुनाएर पाप हर्दछन् खुब आयु बढ्छ तिनको अति सौख्य हुन्छन् धन लाभ हुन्छ बहुतै जब नित्य सुन्दछन् एक दिन नारद जी डुली सकल लोक आया नजिकमा जसै देख्यो रावणले र पाउ परि झट बिन्ती गरो यो तसै हे सर्पज्ञ मुने लड़ाकी बलिया बिरछन कहाँ सो कहीं हे सर्पज्ञ सुने लड़ाकी बलिया बिरछन जहाँ सो कहीं
पाऊँ लगाउनु हवस् गरा बिन्ती यो खुब लड्न इच्छा भई। रावणका यी कुरा सुनेर मुनिले मनले विचार खुब गरी भन्छन् को भनु छैन वीरहरू त यहाँ तिमीले सारी। तिम्रो जनाऊ यदि तहीँ नजाऊ कहिल्यै खुब लड्न मन शुभ भन्या। तिम्रो मन शुभ पूर्ण सकन्या वीर श्वेत दीपमा गया। मिल्छन् जाऊ तहीँ नजाऊ कहिलो खुब लड्न मन शुभ भन्या। जो विष्णुको पूजन नित्य गर्दछन् जो विष्णुका बहुली देखि तर मर्दछन्। त्यस्ता महात्मा तहीँ बस्न जान्छन् त्रैलोक्यका वीर वहीं उनी तुच्छ मान्दछन्। नारदका यी वचन सुनिकन त झट पुष्पक विमानमा चढी श्वेत दीप पनि पुग्छौ भनी चल्यो रावण त्यसै घरी। श्वेत दीपक नजिक पुगेपछि विमान पुष्पक नचल्न्या भयो। अर्को पुष्पक देखि हिक्मत थियो पैदल दगुर्दै गयो। श्वेत दीप पुगी प्रवेश गरौँ भनी मन शुभ गरे थियो जसै। धाया सुन्दरी नारी हेरी चौवर आश्चर्य मान्यो तसै। एउटीले गई जल्दी पक्रिकन सब वृतान्त सोधी भई। अर्कीले धरी लिँदा चेत्यो त्यहाँ त्यो गई। उनको स्त्रीहरूदेखि बल्ल र तहाँ आश्चर्य मान्यो पनि। मर्छु मै पनि विष्णु देखेर यहाँ आएर बस्छु भनी। जल्दी मर्न निमित्त खुब छल गरी सीताजीलाई हर्यो। लङ्कामा लगी मातृवत जननीको सेवा पनि खुब गर्यो। राम नामले परमेश्वरै हुनुभो मालुम छ सबका गति। क्या बिन्ती गरौँ धेर हजुर छ सबका साक्षी जगत का पति। मेरो यही चरित्र गाएर रहोस् यो लोक संसार भनी। मेरो यही चरित्र गाएर रहोस् यो लोक संसार भनी। गर्नुहुन्छ यहाँ अनेक तरहका संसार लीला पनि। यही रीत सीतारामको गरी स्तुति खुश भई अगस्ती गया। संसार सरी भई अनेक विषय भोग श्री राम गर्दा भया। फर्को पुष्पविक विमान कुबेरसित गई रामकै हजुरमा गयो। फर्क्यो नाथ कुबेरका हुकुमले त्यो बिन्ती गर्दो भयो। पहिले रावणले जितिकन लियो सेवा उसैको गरिस्। पहिले रावणले जितिकन लियो सेवा उसैको गरिस्। अहिले श्री रघुनाथले जिति लिँदा उनका अधीनमा परिस्। खुब योग्य भयो अझै पनि तजा सेवा प्रभुकै गरी। आउनु तैले यहाँ जब त राम वैकुण्ठ जान्छन् फेरि। हुकुम यति कुबेरले पनि गर्या ख्वामित पुग्या थ्या जसै। मन्जुर सोही हुकुम गरिकन फिर्या खुश भई हजुरमा तसै। पुष्पकको बिनती सुनेर रघुनाथ जीको हुकुम भो पनि। अहिले जातम सम्झुला तौ बखत चाँडो त आयस भनी। पुष्पकलाई विदा दिया रघुनाथ
ले राज्यको भोग गरे। जसको राज्यमा बुढा पछि रही, बालक न कहिले मर्या। यस्तो राजप्रभुले गर्या, सकलको आनन्दमय काल गयो। श्रीरामको तही राज्यमा पनि ठुलो आश्चर्य एक दिन भयो। ब्राह्मणको लण्डिका मरेछ र पिता रुँदा रह्या छन् कहीं। देखा श्री रघुनाथले तब विचार, गरा प्रभुले तही। क्याले यो विधि हो भने, विचार गर्दा भयो जसै। तप गर्थ्यो कहीं शूद्र जंगल विषे, उसलाई मार्या तसै। तप गर्ना सब शूद्र मारिदिनु भयो, उठ्यो लडीका अनि। ब्राह्मण का कुपित भयो परमधान, त्यो शूद्र चाहिँ पनि ब्राह्मण खुसी भया गयो परमधाम, त्यो शूद्र चाहिँ पनि। यस्तै रीतिसित पालन गरिनिदा, दुखी भएनन् कहीं। कोटि लिंग पनि स्थले स्थल विषे, थाप्या प्रभुले तहीं। संसारको सुख भोग गराउनु भयो, सीताजीलाई पनि। यही गाएर लोक तरुण भनी गर्या, संस्थापन कथाको पनि। सीता तथा थिइन् प्रिया प्रभुजी की, राजर्षिको चाल गरे। सीता मात्र थिइन् प्रिया प्रभुजी की, राजर्षिको चाल धरी। शिक्षा खातिर गादीमा बसी गइन्, राजका अनेक काम गरी। 10,000 जब वर्ष राज गरी बित्या, कालता यसै बीच महा। सीताले रघुनाथ का चरणमा, बिन्ती गरिन् एक तहाँ। स्वामित नित्य हजुर का चरण की, दासी महुता पनि। पर्छन् आएर पाउमा मसित खुब, ब्राह्मण आदि देवता पनि। गर्छन् बिन्ती हजुर अघि गराई दिया आफै प्रभु राम पनि। पाऊँ लाग्नु हुन्यास युक्ति यही हो, वैकुण्ठ जान्या भनी। भन्छन् बिन्ती गर्या हजुरसित सबै, लोकमतको मत पनि। जस्तो गर्न उचित होला हो ही हवस, स्वामित जनाया भनी। सीताले बिन्ती गरिन् र रघुनाथ जुको हुकुम भो तहाँ। देश भन्छन् सब गर्नु पर्छ यसो, वैकुण्ठ जाँदा महा। लोकको एकता बाध लिएर तिमी, लाई बडो बन महा। लोकको एक अपवाद लगाएर तिमीलाई, बडे बन महा। लान्छु त्याग गर्छु पछि जान्छु तिमीले, बडो बन महा। लोकको एक अपवाद लाएर तिमीलाई, बडो बन महा। लान्छु त्याग पनि गर्छु जुन तिमीले, वाल्मीकि आश्रम महा। अहिले गर्भ छ जन्मन 2 कुमार, वीर तिमीले पनि। लोकको यो अपवाद मेट्छु अब त, पशु मनिया भनी। यही आएर लोकका बीच महा, नजिकै नियै पसौली जसै। फाट्निन् धरती र तही बाट तिमीले, वैकुण्ठ जानु तसै। यसरी रीतले तिमी जाउली जबगी, कै काल बसी मै पनि। आउँला किन बस्छु कही सक्त्या, यही सुर छ मेरो पनि।
जाना को यही सुर निश्चय गरी श्री राम सभा में गया। हाम्रो यस अपयस के छ निश्चय गरी श्री राम सभा में गया। हाम्रो यस अपयस के छ दुनिया मा यही शुद्धा भया। सबले बिन्ती पनि गरा हजुरले बोल्न बसै बोल्न यसै यस भनी। एकाले पछि क्या भन्यो कोसित महाराज। एक सुन्छु अपस्य यस बनी। चोखी कुन रहली यहाँ सबों पर संपूर्ण बेसै बन्या। भन्छन् अपशयन यही मात्र भनी हो बिन्ती गरे त्यो जसै। लक्ष्मण जी कन डाकी ल्याउन हुक्म दिया प्रभुले तसै। हुक्मले रघुनाथ का हजुरमा लक्ष्मण पुग्या थ्या जसै। सुन्नैलाई कठिन हुन्या अति कठोर हुकुम भयो यो तसै। हे भाइ यी सीतालाई अहिले त्याग गर्नु मैले पर्यो। चोखी जानी लिँदा त दुर्य सहोत लोकले मलाई गर्यो। सीतालाई चढाई जल्दी रथमा वाल्मीकि आश्रम जहाँ। जो ताही छ नजिक गएर वनमा छोडेर आऊ यहाँ। उत्तर केही गर्यो भन्या तिमीले मर्यो मैले मरा। भाइ भोलि बिहान लानु वनमा हुकुम त यही हो गर्या। लक्ष्मणले जब यो हुकुम कन सुन्या ठुलो सकसमा परी। प्रात कालमा उठेर बढिया एक रथ तयारी गरी। सीतालाई चढाई जल्दी वनमा छोडेर आया पनि। लागिन् गर्न विलाप सीताजी वनमा छाड्या मलाई भनी। रुन्थिन् वाल्मीकि शिष्यले सुनि कह्या वाल्मीकि जी थ्यौं गई। सुन्या वाल्मीकिले र पूजन गर्या सीताजीको याद भई। लान्या आश्रममा र लोक जननी सीता विनय हुन् भनी। ल्याया आश्रम र लोक जननी सीता यिनै हुन् भनी। स्त्री जनलाई लगाई कुपसित गर्या सेवा सीताको अनि। ती विप्र पत्नीहरूले पनि लक्ष्मी जानी। पूजा सीता कन गर्या अति भाग्यमानी। सीतापति पनि विरक्त भएर सुख भो छोडी मुनिसरी भया। सीतापति पनि विरक्त भएर सुख भो छोडी मुनिसरी भया मन लेली योग। ती विप्र पत्नीहरूले पनि लक्ष्मी जानी। पूजा सीता कन गर्या अति भाग्यमानी। सीतापति पनि विरक्त भएर सुख भोग छोडी मुनिसरी भया मन लेली योग। भया मन लेली योग। धन्यवाद।